मलाई रातो गुलाब अति मनपर्छ। छेवैको घरको बगैँचामा पूर्ण रूपले फक्रेर फुलिरहेको गाढा रातो गुलाबको फुलप्रति इङ्गित गर्दै उनले भनिन्, मेरो मन गुलाबको फुल त्यसमाथि पनि रातो रङको देखेपछि त्यसै त्यसै आकर्षित हुन्छ। मैले पुलुकै फोटो बगैँचाको रातो गुलाबतर्फ हेरेँ, तर केही बोलिनँ। कसैले मेरो चुल्ठोमा रातो गुलाब सिउरिदियोस् यो मेरो इच्छा हो, नभए मधुर दुई शब्दसँगै हातमा थमाइदियोस् म साँच्ची नै पग्लिने थिएँ। यसपटक मैले उनको मुहारमा छड्के नजरले हेरेँ, तर केही बोलिनँ। हामी विद्यालयबाट फर्किरहेका थियौँ पढाइसकिएकाले। यो वर्ष हाम्रो विद्यालयको अन्तिम वर्ष थियो। म आफूलाई ठिकै दर्जामा राख्न चाहन्छु, तर उनी मभन्दा निकै अब्बल थिइन् पढाइमा। हाम्रो विद्यालय अध्ययनको उत्तरार्धतिर आइपुग्दा उनले ज्यादा आफ्नो भविष्यको बारेमा कुरा गर्न थालेकी थिइन्। तिमी भोलि गएर के भन्ने सरोज, उनले बेला बखतमा यस्ता प्रश्न गर्दथिन् र मेरो उत्तरको प्रतीक्षा नै नगरी बोल्थिन्। म त पाइलट भन्ने, साँच्ची नै आकाशमा उड्नुको मजा नै फरक छ। त्यसमाथि पनि म महिलाले केही गर्न सक्छु नै भनेर देखाउन चाहन्छु। यो मेरो सपना हो, जसरी भए पनि यसलाई हकिकतमा देखाउन चाहन्छु। बोल्दा बोल्दै अनायासी उनी भावुक हुन पुग्थे। म पिस्सा हाँस्थेँ। उनको सपनाको कुरा समय व्यतीत गर्ने गप जस्तो लाग्दथ्यो, तर पनि मलाई के आभास थियो भने उनमा पाइलट हुने तीव्र चाहना छ। समयसँगै हाम्रो विद्यालय अध्ययन पनि सकियो। अब हाम्रो इच्छाको विषय छानेर पढ्ने लेख्ने समय आयो। उनी सहर गएर पाइलट सम्बन्धी शिक्षा लिने कुरा मलाई बारम्बार बताइरहन्थिन्, तर म सहरमै काम गर्दै पढ्दै गर्ने व्यवस्था मिलाएर सहर जाँदासम्म उनी गाउँमै थिइन्। पछि थाहा लाग्यो, चाह हुँदाहुँदै पनि आर्थिक अवस्थाका कारण उनी गाउँकै क्याम्पसमा पढ्न विवश भए। लामो समयसम्म हाम्रो कुनै सम्पर्क हुन सकेन। कहिलेकाहीँ म गाउँ जाँदा उनले आफ्नो सपनाको कुरा गर्थिन्, तर उनको पहिलाको कुरा र अहिलेको कुरामा धेरै भिन्नता म प्रष्ट देख्थेँ। पछि सपनाको कुरा गर्न छाडिन्। केही वर्षपछि उनी स्थानीय विद्यालयमा शिक्षिका भइन् भन्ने कुरा सुन्नमा आयो। यसको केही वर्षपछि उनले बिए हुन लागेको र विवाहमा आउने निम्त दिइन्। समय मिलाएर म उनको विवाहमा पनि पुगेँ। कुनै समय थियो मैले उनलाई प्रेम गर्थेँ कि भन्ने ममा शङ्का थियो, तर उनको अहिले पल्लो गाउँको केटासँग विवाह भएको थियो। ऊ पनि मास्टर गरे, म सहरमै पुगेँ, गाउँतर्फ ध्यान दिनै पाइनँ। यसरी बिना सम्पर्क धेरै वर्ष बिते। एक दिन बिहानै मैले उनको मृत्यु भएको खबर मेरो भाइको मुखबाट सुने। म सँग भएँ, उनी बितेको महिना दिन भइसकेको रहेछ। एकभरले म दुःखी भएँ, आँखामा बाल्यकालका दिनहरू नाच्न थाले। म तुरुन्तै गाउँ पुगेँ। थाहा भयो रुखबाट लडेर उनको मृत्यु भएको रहेछ, टाउकोमा नराम्रोसँग चोट लागेको थियो अरे। गाउँ पुगेको भोलिपल्ट साँझ म उनको चिहानतर्फ लागेँ। उनलाई गाडीको ठाउँमा एउटा ठुलो ढुङ्गा राखिएको थियो। धेरै बेरसम्म म त्यही ढुङ्गामा बसिरहेँ। झ्याउकिरीहरू कराउन सुरु गरिरहेको थिएँ। यो गुदोली साँझ थियो। म जुरुक्क उठेँ अनि हातमा समय रोकेको गाडा रातो गुलाब त्यही ढुङ्गामाथि बिस्तारै राखिदिएँ, जुन उनलाई औधी मन पर्दथ्यो। र कुनै समय यही गुलाब उनको चुल्ठोमा सिउरिदिने मेरो इच्छा थियो। मैले एकपटक हावाले हल्लाइरहेको रातो गुलाबतर्फ हेरेँ र सरासर आफ्नो बाटोतर्फ लागेँ।